वादबाटै हामी स्वतन्त्र रहन्छौँ र कुनै पनि वाद अथवा सिद्धान्तलाई बृहत्तर जनहितको सवालमा चाहिँ प्रयोग गर्न हामी हिचकिचाउँदैनौँ। खोजेको के हो भने उसको बिहान बेलुकाको चुलो चाहिँ नि कसरी सरल ढङ्गले बल्छ हैन, उसको चाहिँ नि एउटा बच्चा चाहिँ कति सरल ढङ्गले एउटा विद्यालयसम्म उसले चाहिँ नि पहुँच पाउँछ हैन। ऊ बिरामी भएको बेलामा चाहिँ अस्पतालमा जाँदाखेरि सिटामोल र जीवनजल चाहिँ नि कति सरल ढङ्गले उसले प्राप्त गर्छ भन्ने कुरासँग न उसले राजनीतिलाई जोड्छ नि, होइन र? हामीले सुरुदेखि भनेको चाहिँ के थियो भने जुन टिके प्रथा छ, यो केन्द्रीय समिति अथवा सभापति अध्यक्षले चाहिँ एउटा व्यक्तिलाई छान्दिने परम्परा तोडेर प्रारम्भिक त्यस्तो खाले टिप्पणीहरू पनि हो जस्तो लाग्छ। किनभने अब घन्टी भन्ने एउटा जुन हाम्रो चिन्ह छ, त्यो चिन्ह त हाम्रो पूर्वीय दर्शनसँग बढी जोडिएको चिन्ह पनि त हो नि, भलै त्यो संसारभरि चिनिन्छ पनि होला। अब एकदमै पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्ति को त्यस्तो किसिमको हल्का किसिमको एउटा टिप्पणी हामी एक्सपेक्ट गर्दैनौँ। धेरै ठुलो पार्टी र नेतृत्वसँग वितृष्णा हुनुको समाजमा एउटा त्यस्तो खाले टिप्पणीहरू पनि हो जस्तो लाग्छ। पटक पटक भन्ने गरेको छु, यो पछिल्लो 10-12 वर्षदेखि विवेकशील अभियानबाट सुरु भएको त्यो पछि राजनीतिक दल पछि साझा विवेकशील हुँदै आएको त्यो एउटा धार नै हो भन्छु। यो अहिले जुन जहाँसम्म हामी पुगेका छौँ त्यसको फाउन्डेसन चाहिँ डेफिनेटली त्यही नै हो। अर्थात् भनौँ न अहिले विवेकशीलले कुन परिणाम प्राप्त गर्यो गरेन या उसको पार्टीको स्वरूप के रह्यो रहेन भन्ने एउटा बहस होला। तर जति बेला प्रजा परिषदले नेपालको प्रजातान्त्रिक आन्दोलनको चाहिँ नि सुरुवाती जग गाड्यो, तर त्यो पार्टी आज अस्तित्वमा नभए पनि आखिर उसले हिँडेको बाटो हामी कहाँ, मलाई व्यक्तिगत रूपमा यो एकदम नितान्त व्यक्तिगत रूपमा एउटा राजनीति र समाजलाई अलिकति हेर्न मन पराउने हिसाबले म के भन्छु भने यो हामी कहाँ यो नयाँ चलन होइन, धेरै पहिलादेखि नै यो चलन विपक्षी हुने बित्तिकै यो परिचालित त्यो त्यसलाई कसरी मिनिमाइज गरिन्छ पञ्चायतकालदेखि नै पनि मैले के देख्छु भने त्यो एकदम डिमोनाइज गर्ने चलन छ कि विपक्षीलाई। त्यो उसँग वस्तुगत आधारमा तथ्यलाई टेकेर डिबेट गर्ने, छलफल गर्ने। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम कर्माणीमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ मुलुकमा हालै सम्पन्न निर्वाचनको मत परिणाम करिबन अन्तिम अवस्थामा पुगेको छ र मतदाताबाट निर्वाचित भएका जनप्रतिनिधिहरू यति बेला धन्यवाद दिँदै टोल टोलमा पुगिरहनु भएको छ र सँगसँगै नयाँ जनप्रतिनिधिहरू यसपटक पार्लियामेन्टमा जुन ढङ्गले उपस्थित हुनुहुन्छ त्यो संसदको एउटा चित्र पनि फरक देखिँदैछ र एउटा नयाँ ऊर्जा उत्साह र सँगसँगै मुलुकलाई एउटा नयाँ ढङ्गले अब शासन प्रणालीमा लैजानुपर्छ भन्ने चेत बोकेका युवाहरू संसदमा जबरजस्त ढङ्गले प्रवेश गर्दैछन्। अबको संसदको चित्र एक हिसाबले हेर्ने हो भने केही हप्ता एकदमै रमाइलो हुनेछ र त्यहाँ नयाँ युवाहरू जो संसार देखेर बुझेर र मुलुकलाई पनि त्यतैतिर लैजानुपर्छ भन्ने उत्साह बोकेर राजनीतिको मैदानमा ओर्लिएका युवाहरू संसदमा प्रवेश गर्ने भएकाले त्यो संसदले केही न केही नयाँ कुरा दिनेछ भन्ने धेरै मानिसलाई अपेक्षा पनि छ। यसै क्रममा आज म तिनै मध्येका एकजना प्रतिनिधि जो काठमाडौँ क्षेत्र नम्बर 6 का जनताले निर्वाचित गरेर पठाउनु भएको छ, शिशिर खनाल, उहाँसँग आजको यो कार्यक्रम केन्द्रित गर्न गइरहेको छु। शिशिरजी, कार्यक्रममा स्वागत छ। नमस्ते राजा। सबैभन्दा पहिला त म तपाईँलाई हाम्रो च्यानलको तर्फबाट हामी बधाई पनि दिन चाहन्छौँ र सँगसँगै मतदाताबाट एउटा ठुलो अपेक्षा हैन, यति बेला खास गरिकन युवा अनुहारहरू जो संसदमा प्रवेश गर्दैछन् त्यसबाट चाहिँ एकदमै ठुलो अपेक्षा लिइरहेका छन्। त्यो अपेक्षालाई तपाईँले कसरी परिणाममा कन्भर्ट गर्नुहोला? पहिला त सर्वप्रथम त धन्यवाद हजुरहरूले यो मौका मलाई दिनुभएको छ। स्वाभाविक रूपमा धेरै नै अपेक्षा छ, जनअपेक्षा एउटा देशलाई रूपान्तरणको बाटोमा लान सक्छ, लानुपर्छ भन्ने एक किसिमको अपेक्षा छ। तर त्यो भन्दै गर्दा पछिल्लो 4 महिना जस्तो म काठमाडौँ क्षेत्र नम्बर 6 को विभिन्न ठाउँहरूमा पुग्दै गर्दाखेरि एकदमै त्यो पुरा गर्नै नसक्ने खाले अपेक्षाहरू पनि मैले धेरै पाइनँ। मूलत 3वटा तहमा मैले 3वटा फरक दृष्टिकोणबाट मतदाताहरूले आफ्नो अपेक्षा राखेको पाएँ।
एउटा अपेक्षा चाहिँ राष्ट्रिय मुद्दाहरूमा एउटा सक्रिय आवाज बन्दिन पर्छ। यथास्थितिको दलहरू र दलको प्रतिनिधिहरूको आवाज चाहिँ बुलन्द भएन संसदमा। गलत काम हुँदाखेरि पनि चुप लागेर बसिदिनु भयो। त्यसले गर्दाखेरि राष्ट्रिय मुद्दाहरूमा चाहिँ चर्कोसँग आवाज उठाइदिनु होला भन्ने एक तहमा त्यो थियो। दोस्रो चाहिँ अलिकति विकास निर्माणसँग सम्बन्धित कुराहरू, आफ्नो क्षेत्रको कुराहरूको आवश्यकताहरूलाई पहिचान गरेर त्यसलाई पनि सहजीकरण गरिदिनुपर्छ एउटा सांसदको, एउटा क्षेत्रको प्रतिनिधिको हिसाबले भन्ने मैले बढी पाएँ दोस्रो तहमा। अर्को तहमा चाहिँ सांसद अथवा जनप्रतिनिधि भनेको चाहिँ सहज रूपमा पहुँच पाउन सकियोस्। आफूलाई अप्ठ्यारो पर्दा अथवा गुनासो पर्दा कहाँ भेट्ने भनेर भेट्नै गाह्रो नहोस्। तपाईँ चाहिँ एकचोटि चुनावको लागि 5 वर्ष पछि एकैचोटि आउने खाले सांसद नबनिदिनुहोस् भनेर यो मूलतः यी 3वटा कुराहरूमा केन्द्रित रहेको पाएँ। मलाई के लाग्छ भने यतिको चाहिँ एउटा सामान्य सांसदले अथवा जनप्रतिनिधिले गर्नुपर्छ र गर्न सकिन्छ भन्ने पनि लाग्छ मलाई। एउटा चाहिँ आम मतदाताको अपेक्षा जुन तपाईँले व्यक्त गर्नुभयो, तपाईँ निर्वाचनमा जाने निर्णय गर्दाखेरि चाहिँ तपाईँ मतदाताले यो कुरा अपेक्षा गर्ला, म यो कुरा सम्बोधन गर्न जान्छु भन्ने एउटा माइन्डसेट बनाएर गइरहनु भएको थियो, या तपाईँका फरक चाहिँ दृष्टिकोणहरू थिए तपाईँ मैदानमा ओर्लदै गर्दाखेरि? यसमा चाहिँ 2 तरिकाले मैले सोचेको थिएँ। निर्वाचनमै जाने कि नजाने भन्ने प्रश्न पनि थियो। 4-5 महिना अगाडि नै 5-6 महिना अगाडिको टाइममा। त्यसले गर्दाखेरि अब एउटा चाहिँ जाने भनेर किसिमको एक्सप्लोरेसन रिसर्च जस्तो इन कम्युनिटी बेस्ड रिसर्च गरेका थियौँ हामीले। त्यति बेला नै मोटामोटी यी कुराहरू एक हदसम्म आइसकेका थियो। कस्तो हुनसक्छ त अपेक्षा हामीले चिया पसलहरूमा गएर गरेको गफको आधारमा, टोलमा केही मान्छेहरूसँग भेटेको आधारमा, विभिन्न क्षेत्रैभरिका विभिन्न ठाउँहरूमा गएर भेटघाट गर्दै नै त्यो किसिमको अपेक्षा हुनसक्छ भन्ने थियो। तर त्यसको साथसाथै फेरि म लामो समयदेखि आफूलाई एउटा सांसदको रूपमा, जनप्रतिनिधिको रूपमा आफूले काम गर्ने मुद्दाहरू पनि हुन्छन् भन्ने हिसाबले फेरि मैले आफूले लामो समयदेखि उठाइरहेको सार्वजनिक शिक्षाको युवा उद्यमशीलता जुन चाहिँ आफू नै काम गरिसकेका छु र त्यहाँ प्रशस्त चुनौती र सम्भावना दुइटै देखेको छु। त्यो चिजहरू चाहिँ मुद्दा बनाएर जान्छु भन्ने पनि त्यो हिसाबले लागेको, त्यो दुईटै कुराको सम्मिश्रण जस्तो हिसाबले म चुनावमा उभिएँ भन्नु पर्ला। तपाईँको मुद्दालाई अब संसदमा कसरी त्यसलाई चाहिँ रिलेट गर्ने, कसरी जोड्ने भन्ने विषयमा प्रवेश गर्नेछु। त्यस अगाडि चाहिँ तपाईँ जुन क्षेत्रमा निर्वाचन लड्दै हुनुहुन्थ्यो त्यहाँ स्वाभाविक रूपमा एउटा नेपाली कङ्ग्रेसबाट चाहिँ नेपाल प्राध्यापक सङ्घको नेतृत्व गरिसकेको एउटा बौद्धिक नेताको उहाँले आफ्नो पहिचान पनि बनाउनु भएको व्यक्ति पनि त्यही हुनुहुन्थ्यो। अर्कातिर नेकपा एमालेबाट उम्मेदवार बन्नुभएको जो नेपालको सुरक्षा प्रशासन खास गरी नेपाल प्रहरीको प्रमुख पनि भइसकेको व्यक्ति पनि त्यही हुनुहुन्थ्यो। एक हिसाबले हेर्ने हो भने तपाईँ एक त राजनीतिमै पनि त्यति नजुडिएको मान्छे होइन, एउटा विधालाई समातेर त्यसलाई सुधार कसरी गर्न सकिएला होइन भन्ने हिसाबले आफ्नो ढङ्गले एउटा योगदान पुर्याउँदै गएको मान्छे। तपाईँलाई यो परिणाम प्राप्त हुन्छ भन्ने कुरा लागेको थियो सुरुमा जाँदाखेरि? त्यही समीक्षा गर्दा एकदम मैले अघि भने नि त्यो चुनावमै हुमिने कि नहुने भन्ने नै प्रश्न थियो। त्यो प्रश्नको उत्तर खोज्ने क्रममा जुन खाले हामीले अनौपचारिक किसिमको मत सर्वेक्षण जस्तो गऱ्यौँ अथवा त्यो पिपल्स भोइस भनौँ न, कम्युनिटी लेभलमा, ग्रासरुट लेभलमा ट्रुली मान्छेले के सोचिरहेको छ त यति बेला भनेर हामीले त्यो अध्ययन गर्ने क्रममा फेरि मेरो काम शिक्षा सँगसँगै समुदाय हो। समुदायको रूपान्तरणमा पछिल्लो 15 वर्षदेखि काम गरेको भएर बढी समुदायसँग भिजेर काम गर्दै गर्दाखेरि त्यो एकदम लोकल ग्रासरुट्समा पुग्नुपर्छ भन्ने विश्वास राख्ने मान्छे भएको भएर मेरो आफ्नै प्रश्नको उत्तर खोजेर नि म एकदम कुनै एक ठाउँमा मेरो घरमा बसेर अथवा केही दिग्गज मान्छेहरूसँग बसेर छलफल गर्नु भन्दा त्यो चुनावमा हुने कि नहुने भन्ने निर्णय पनि कम्युनिटीको भोइसको आधारमा हुनुपर्छ भन्ने आधारमा हामी घुम्दै गर्दाखेरि एउटा हामीले मोटामोटी चाहिँ त्यो गठ भन्दा
इक्विटी फिलिङ चाहिँ यो चुनाव जित्न सकिने सम्भावना भएको चुनाव रहेछ काठमाडौँ 6मा भन्ने पाइसकेका थियौँ। तर त्यसलाई फेरि हामीले एक्चुअल सर्वे एक्सटर्नल पार्टीलाई युज गरेर झन्डै चुनावभन्दा 2 महिना अगाडि चाहिँ एउटा सर्वे नै गराएका थियौँ। त्यो सर्वेक्षणले पनि हामी सम्भावना चाहिँ अब किनभने मत नखसालेसम्म त के हो भन्ने हुन्छ, त्यसले गर्दा 2 महिना अगाडि नै यो क्षेत्रमा हामी जित्न सक्छौँ भन्ने थियो। अन्तिम सर्वेक्षणको बेला त फेरि हामीले चुनावको 2-3 दिन अगाडि नै लास्ट सर्वे जस्तो गराएको थियौँ। त्यो बिचमा त हामीलाई क्लियरली नै थाहा थियो हामी एकदमै अगाडि छौँ भनेर। यसरीको चुनावी परिणाम हेर्दाखेरि चाहिँ के देखियो भने सरसर्ती अहिले हामीले आकलन गर्दाखेरि चाहिँ जहाँ कङ्ग्रेसले आफ्नो उम्मेदवारी दिएको छैन त्यहाँ चाहिँ तुलनात्मक रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बढी मत गएको भनेको काङ्ग्रेसलाई मत हाल्ने जुन एउटा चङ्क चाहिँ नि मतदाता छ त्यसले चाहिँ कम्युनिस्ट पार्टीहरूतिर त्यो मत चाहिँ नि ट्रान्सफर नभएको जस्तो देखिएको र त्यो चाहिँ बरु नयाँ भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो मत गएको देखियो। तर तपाईँको क्षेत्रमा त त्यो लाभ पनि थिएन होइन तपाईँलाई, किनभने त्यहाँ त कङ्ग्रेसको उम्मेदवार छँदै थिए, त्यो पनि 74 सालमा जितेका उम्मेदवार र सँगसँगै मैले भने कहिलेकाहीँ मान्छेको त्यो उम्मेदवारीका विभिन्न कोणले टिका टिप्पणी पनि हुन्छ नि, त्यो हिसाबले हेर्दाखेरि पनि एउटा बौद्धिक इमेज बनाएको होइन व्यक्ति चाहिँ नि तपाईँसँग प्रतिस्पर्धा हुनुहुन्थ्यो भन्दाखेरि तपाईँलाई त्यो अरू तपाईँको पार्टीका अरू साथीहरूलाई जुन बेनिफिट थियो त्यो बेनिफिट पनि पक्कै तपाईँलाई थिएन त्यहाँ होइन? त्यो बेनिफिट थिएन किन दुईटै ठुलो मेजर पार्टीको स्ट्रङ क्यान्डिडेट्सहरू हुनुहुन्थ्यो, मभन्दा दुवैजना अग्रज हुनुहुन्थ्यो, आफ्नो क्षेत्रमा नाम कलिएकै हुनुहुन्थ्यो। कङ्ग्रेसको उम्मेदवार 2 चोटि त सांसद भइसक्नु भएको थियो, मन्त्री पनि भइसक्नु भएको, त्यसले गर्दाखेरि स्वाभाविक बेनिफिट थिएन। तर त्यो भन्दै गर्दाखेरि अर्को चाहिँ के भयो भने त्यो अलमोस्ट चौथो चोटि नै निर्वाचनमा हुँदै हुन्थ्यो नेपाली कङ्ग्रेसको उम्मेदवार, त्यो अर्थमा चाहिँ फेरि त्यो इन्कम्बेन्सी इफेक्ट पनि भन्छ इलेक्ट्रल पोलिटिक्समा, त्यसको स्वाभाविक डिसएडभान्टेज चाहिँ उहाँलाई थियो। त्यो चाहिँ फेरि हामीले कम्युनिटीमा गएर बुझेका थियौँ। हामी चुनावमा जाँदै गर्दाखेरि लगातार एउटै मान्छे निर्वाचनमा जाँदै गर्दाखेरि डिसेटिस्फ्याक्सन त्यो ब्रु भइराखेको हुन्छ, त्यसको लेभरेज चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ हामीले बुझेका थियौँ। फेरि अब म अलिकति तपाईँहरूको पार्टीतिर जान चाहन्छु होइन। स्वाभाविक अब यो एकदमै छोटो समयमा दर्ता भएको होइन, त्यो पनि एउटा सञ्चारकर्ममा लागिरहेको व्यक्तिले अब किन मैदानमा नजाने भनेर मैदानमा जाने निर्णय गरिसकेपछि दर्ता गरेको पार्टी र धेरै मानिसहरूले प्रश्न उठाइरहेको विषय पनि के हो भने यो पार्टीको विचार के हो, नीति के हो, सिद्धान्त के हो, वाद के हो होइन, र के कुराले चाहिँ यो पार्टीलाई एउटा एकीकृत बनाएर चाहिँ अगाडि लैजान सक्छ, यो कुन विचारमा टेकेर अगाडि जाने हो भन्ने प्रश्न आम तौरबाट चाहिँ उठिरहेको पनि एउटा सन्दर्भ छ। अर्को चाहिँ त्यो अवस्थामा फेरि तपाईँहरू भिन्न भिन्न विधामा एउटा आफ्नो ख्याति प्राप्त गर्नुभएको, ख्याति कमाइरहनु भएको, काम गरिरहनु भएको भनौँ न व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ नि जोडिनु भएको छ। एक हिसाबले हेर्ने हो भने त तपाईँहरूको चाहिँ नि एक आपसमै को सांसद जितेर आइरहेछ, सांसद र चाहिँ अध्यक्षको बिचमै चाहिँ नि चिन्जान पनि नभएको परिस्थितिमा जुन सफलता प्राप्त भएको छ, यो पार्टीको जुन कोणहरूबाट प्रश्न उठेका छन् यसको भविष्यको बारेमा, यसले लिने नीतिको बारेमा होइन, स्वाभाविक रूपमा जस्तो भनौँ न अब नेपालमा लामो समयदेखि राजनीति गरिरहेका नेपाली कङ्ग्रेस होइन, नेकपा एमाले, नेकपा माओवादीको कुरा गर्ने हो भने उनीहरूले एकवटा वाद समातेको होइन, कङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, एमालेको बहुदलीय जनवाद होइन, माओवादीको चाहिँ नि माओवाद, यो वादको बिचमा चाहिँ नि यो कुन वाद भन्ने प्रश्न पनि उठिरहेछ। यो विषयमा चाहिँ तपाईँहरूले यस्ता प्रश्नहरूको जवाब चाहिँ के दिने गर्नुभएको छ? यसमा हाम्रो पार्टीको डकुमेन्टले बोलेको भाषालाई लिने हो भने हामीले के भनेका छौँ भने विभिन्न खाले वादबाट, पार्टीको नाम स्वतन्त्र नै, विभिन्न खाले वादबाट हामी स्वतन्त्र रहन्छौँ र कुनै पनि वाद अथवा सिद्धान्तलाई बृहत्तर जनहितको सवालमा चाहिँ प्रयोग गर्न हामी हिचकिचाउँदैनौँ भन्ने खाले ल्याङ्ग्वेज हाम्रो पार्टीको डकुमेन्टमा छ। त्यो अर्थमा चाहिँ हामी अहिले मोडर्न पोलिटिक्समा एउटा इमर्जेन्ट चाहिँ के छ भने अलिकति प्र्याग्मेटिक अप्रोच छ जसले चाहिँ मोर डेलिभरी बेस्डमा काम, जस्तै उदाहरण इन्डियाकै आपको उदाहरण हेऱ्यो भने पनि उसले पनि कुनै पर्टिकुलर वादमा बसेर उसले आफ्नो डकुमेन्ट्सहरूमा बोल्दैन, तर उसको डेलिभरी बेस्ड पोलिटिक्सलाई चाहिँ एकदमै बढी अग्रस्थानमा राखेको छ।
अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, त्योभन्दा अगाडि जन्मेको विवेकशील साझाहरूले पनि ब्रडली सिमिलर धारमा नेपालको वैकल्पिक राजनीतिक लाई बढाउन खोजेको देखिन्छ। त्यो अर्थमा चाहिँ हामी यी कुराहरूमा धेरै अल्झिनु हुँदैन। नेपालको फेरि अहिले हेरौँ, नेपाल हिस्टोरिकली नेपाली काङ्ग्रेस अथवा माओवादी अथवा एमालेको बादको धार मात्रै हेऱ्यो भने उहाँहरूको बादको धारले त गठबन्धन त नमिल्न पर्ने हो, नबन्नु पर्ने हो नि त। त्यसले गर्दा हाम्रो पछिल्लो 30 वर्षको राजनीति हेऱ्यो भने चाहिँ र त्यो बादमा फेरि आएको पोलिसी हेऱ्यो भने फेरि किन बाद त्यति बेला मात्रै भ्याल्युड हुन्छ जति बेला त्यसले उहाँहरूले ल्याउने सरकारमा बन्दै गर्दा अथवा प्रतिपक्षमा बस्दै गर्दाखेरि जुन ऐन नीति कानुन ल्याउनुहुन्छ त्यसलाई निर्देश गरेको छ भने काङ्ग्रेसको यो वाद अथवा एमालेको माग। तर हामीले ल्याएको कुनै पनि पोलिसीमा त्यो वादले निर्देशित गरेको छैन। त्यो अर्थमा चाहिँ यो डिबेट आफैमा यो इन्टेलेक्चुअल हिसाबले छलफल गर्न कोठामा बसेर गर्न रमाइलो होला, तर आजको दिनमा नेपालको राजनीतिमा कुन वादले साँच्चै नै हामीलाई डेलिभरीमा लगिरहेको चाहिँ त छैन नि त। एउटा आम व्यक्तिको हिसाबले, आम मानिसका हिसाबले हेर्ने हो भने उसले चाहिँ नि कुन चाहिँ वादले आएर मेरो चाहिँ के भन्छ ज्याकेट किनिदिएको छ भन्ने कुरा त उसले ख्याल गर्दैन नि होइन। उसले खोजेको के हो भने उसको बिहान बेलुकाको चुलो चाहिँ नि कसरी सरल ढङ्गले बल्छ होइन। उसको चाहिँ नि एउटा बच्चा चाहिँ कति सरल ढङ्गले एउटा विद्यालयसम्म उसले चाहिँ नि पहुँच पाउँछ होइन। ऊ बिरामी भएको बेलामा चाहिँ अस्पतालमा जाँदाखेरि सिटामोल र जीवनजल चाहिँ नि कति सरल ढङ्गले उसले प्राप्त गर्छ भन्ने कुरासँग न उसले राजनीतिलाई जोड्छ नि होइन र। जनअपेक्षा नै त्यही छ कि मुख्य रूपमा शिक्षामा स्वास्थ्यमा पहुँच राम्रो होस्, रोजगारीको अवसर पाइयोस्। ब्रडली हेर्दाखेरि त्यो बाहेक अब यो बेसिक हाम्रो इन्फ्रास्ट्रक्चर, बाटो, पानीका स्वाभाविक रूपमा ती कुराहरू भइ नै हाल्छन्। ती आवश्यकता परिपूर्ति भयो भने हामीले राज्यबाट धेरै खोजेकै छैनौँ भन्नेमा चाहिँ मैले अहिले मतदाताहरूबाट धेरैले त्यही भनिराख्नु भएको छ कि अब उहाँहरूकै भाषामा भन्नुपर्दा तपाईँहरूले हाम्रो चुलो बालिदिनु पर्ने होइन, हामीलाई भात खुवाइदिनु पर्ने होइन, उहाँहरूकै भाषा। बाटो ठिक हुनु पर्यो, बाटोको पहुँच हुनु पर्यो। 6 मै पनि यस्ता ठाउँहरू छन् जहाँ सही अर्थमा बाटोको पहुँच पनि छैन। मलाई भन्नेका कुरा पानीको निकै ठुलो समस्याको छ हाम्रो तारकेश्वर नगरपालिकाको ठुलै भूभाग, टोखाको केही भूभागहरूमा। त्यसले गर्दा घरमा त पानी आइदियोस्। त्यो बाहेक चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीसँग सम्बन्धित कुराहरूमा चाहिँ महत्त्वपूर्ण उहाँहरूले अहिले हेरेकै मैले त्यो पाएँ। त्यसले गर्दा एकदम बाध्य त्यही अहिले इलेक्सन्सहरूमा अलिकति यो अहिले पछिल्लो फेरि रिसेन्ट होइन, म एकदम यो हिस्ट्रीलाई अलिकति लङ्गर टर्ममा हेर्दै गयो भने ब्रडली चाहिँ मुभमेन्ट देखिन थाले जस्तो लागेको छ कि। अर्थात् एउटा भनौँ न एउटा कुनै सिद्धान्तमा बेरिएर मत हाल्ने प्रवृत्तिलाई चाहिँ अब मतदाताले पनि अलिकति क्रस गर्न थाले होइन। कुनै एउटा सिद्धान्तको लेप लगाएर म त्यसकै चाहिँ मतदाता मात्रै हुँ भनेर एउटा भनौँ न रिजिड भएर बस्ने खालको लेभलमा चाहिँ मतदाताहरू देखिएनन् अहिलेको मत परिणामसम्म आइपुग्दाखेरि त्यसरी भन्न सक्यो। हजुर, त्यो चलान हुन थालेको मैले पर्सनल मेरो आफ्नो एनालिसिसमा चाहिँ अलि अगाडिदेखि हो। त्यो सङ्ख्या कम थियो, अब स्वाभाविक रूपमा यो सङ्ख्या बढ्दै जान्छ। जति अब यो मिडल क्लास पपुलेसन बढ्दै गएपछि यो सङ्ख्या चाहिँ बिस्तारै अर्बनाइजेसन र मिडल क्लास पपुलेसनको इन्कम लेभल बढ्दै गएपछि यो वादीय जन्जालबाट चाहिँ मान्छेहरू बिस्तारै मुक्त। तपाईँको काठमाडौँ, चितवन जस्ता जुन सहरहरू जहाँनेरि गाउँको भन्दा सहर केन्द्रित मतदाताहरू चाहिँ अलि चलायमान जस्तो देखियो। अहिलेको मत खसेको परिणामको प्याटर्न हेर्दाखेरि पनि त्यो देखिन्छ। यो वैकल्पिक राजनीतिको कुरा गर्दाखेरि चाहिँ वैकल्पिक राजनीतिको जुन अहिले तपाईँहरू कुरा गरिरहनु भएको छ र तपाईँहरूले जुन खालको परिणाम प्राप्त गर्नुभएको छ त्यसको काहीँ न काहीँ त्यसको जस चाहिँ नेपालमा विवेकशीललाई जान्छ, त्यसलाई स्वीकार्नुहुन्छ तपाईँ? एकदम मजाले मैले त पटक भन्ने गरेको छु। यो पछिल्लो 10-12 वर्षदेखि विवेकशील अभियानबाट सुरु भएको, त्यो पछि राजनीतिक दल, पछि साझा विवेकशील हुँदै आएको त्यो एउटा धार नै हो भन्छु। यो अहिले जुन जहाँसम्म हामी पुगेका छौँ त्यसको फाउन्डेसन चाहिँ डेफिनेटली त्यही नै हो। अर्थात् भनौँ न अहिले विवेकशीलले कुन परिणाम प्राप्त गर्यो गरेन या उसको पार्टीको स्वरूप के रह्यो रहेन भन्ने एउटा बहस होला। तर जति बेला प्रजा परिषदले नेपालको प्रजातान्त्रिक आन्दोलनको चाहिँ नि सुरुवाती जग गाड्यो, तर त्यो पार्टी आज अस्तित्वमा नभए पनि आखिर उसले हिँडेको बाटो हुँदै होइन नेपाली कङ्ग्रेस, नेपालका कम्युनिस्ट पार्टीहरू हुँदै यो उपलब्धिसम्म जसरी प्राप्त भयो त्यसै गरेर यो विकल्प खोज्ने राजनीतिको
चाहिँ त्यसको काहीँ न काहीँ दियो बाल्ने काम चाहिँ ले गर्यो। त्यसको नेतृत्व उज्जवल थापाले सुरुमा गर्नुभयो। त्यो सबै कन्ट्रिब्युसनको देन चाहिँ आज यहाँसम्म आइपुगेको हो। त्यसको एउटा अर्को इँटा थप्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो भन्छु आजको दिनसम्म आइपुग्दाखेरि। एउटा प्रश्न चाहिँ तपाईँहरूलाई उठेको आम मानिसबाट चाहिँ के भने अब यो विभिन्न ठाउँबाट जोडिएका मानिसहरू आएका छन् यो पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा। यो पार्टी मैले अघि सुरुमै भने नि अब मान्छे नै उम्मेदवारै राम्रोसँग चिनिएको छैन, मान्छेको होइन विचारै थाहा छैन को कुन विचारबाट छिरिरहेको छ भन्ने होइन भन्दाखेरि यो चाहिँ लङ टर्म चाहिँ नि यसले नेपालमा पोलिटिक्स नेपाली राजनीतिमा चाहिँ योगदान दिन सक्छ कि सक्दैन, अथवा मतदाताले जुन विश्वास गरेको छ त्यो विश्वासलाई बरकरार राख्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि तपाईँहरूलाई उठिरहेछ। त्यसमा चाहिँ तपाईँहरूले कसरी भूमिका खेल्नुहुन्छ? अब लोकतान्त्रिक परिपाटीमा विश्वास गर्ने पार्टी भएको भएर स्वाभाविक रूपमा प्रक्रिया महत्त्वपूर्ण हुन्छ भने प्रोसेस ओरिएन्टेड हुन्छ लोकतन्त्र भन्ने बित्तिकै। अब हाम्रो डकुमेन्ट्सहरूमा पनि हामीले इभन यो जुन हामीले उम्मेदवार हुनुभयो, उम्मेदवार हुने प्रक्रियामा पनि हामीले सुरुदेखि भनेको चाहिँ के थियो भने जुन टिकै प्रथा छ यो केन्द्रीय समिति अथवा सभापति अध्यक्षले चाहिँ एउटा व्यक्तिलाई छानिदिने परम्परा तोडेर प्रारम्भिक निर्वाचन हुनुपर्छ किन त्यो चाहिँ लोकतान्त्रिक अभ्यास हुन्छ भनेर भनेको कुरा एकदमै छोटो समयमा पनि यही चुनावमा हामीले इम्प्लिमेन्ट गऱ्यौँ। कि चाहिँ कुनै निर्वाचन क्षेत्रभित्र उम्मेदवारी दिन चाहने व्यक्तिहरूबिच कि चाहिँ सर्वसहमतिमा एउटा व्यक्ति छानिए कि चाहिँ एक्चुअली भोटिङ नै गरेर एउटा व्यक्ति छानियो। अब त्यो प्रक्रिया आफैमा छोटो समयमा गरिएको भएर 100% पर्फेक्ट थिएन होला, तर भन्दै गर्दाखेरि पनि जति उम्मेदवार समानुपातिक र प्रत्यक्ष जति उम्मेदवार हुनुहुन्थ्यो उहाँहरू कुनै न कुनै प्रक्रियाबाट आन्तरिक इलेक्सनबाट छानिनु भएको व्यक्तिहरू हुनुहुन्छ। त्यो अर्थमा चाहिँ हामीले त्यो प्रोसेसलाई चाहिँ सकेको आफ्नो क्षमताले भ्याएछ भने अलरेडी नै त्यो इम्प्लिमेन्ट गर्ने प्रयास गरेका छौँ। नेकपा एमालेको अध्यक्षले अस्ति एउटा कार्यक्रममा भन्नु पनि भयो कि अमेरिकाको हुबहु एउटा पार्टीको चाहिँ चिन्ह लिएर आयो र यहाँ चाहिँ नि मजाक गरे होइन, तमासा देखाएर आएछन् भन्ने पनि उहाँको चाहिँ नि थियो। त्यो टिप्पणीलाई चाहिँ के भन्नुहुन्छ? अब एकदमै पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्ति को त्यस्तो किसिमको हल्का किसिमको एउटा टिप्पणी हामी एक्सपेक्ट गर्दैनौँ। धेरै ठुलो पार्टी र नेतृत्वसँग वितृष्णा हुनुको समाजमा एउटा त्यस्तो खाले टिप्पणीहरू पनि हो जस्तो लाग्छ। किनभने अब घन्टी भन्ने एउटा जुन हाम्रो चिन्ह छ त्यो चिन्ह त हाम्रो पूर्वीय दर्शनसँग बढी जोडिएको चिन्ह पनि त हो नि, भलै त्यो संसारभरि चिनिन्छ पनि होला। अब उहाँहरू त्यो के भन्छ भने सिसाको घरमा बसेर अरूलाई ढुङ्गा नहान्नु भन्छ नि, उहाँहरूको त पार्टी चिन्ह सबै पश्चिमी हो, मार्क्सवाद लेनिनवाद भनेर भनिने चाहिँ नेपाली हुने, चुनाव चिन्ह हँसिया हथौडा नेपाली हुने होइन, सोभियत क्रान्तिको सिम्बलहरू चाहिँ नेपाली हुन सक्ने, घन्टी चाहिँ एकदम पश्चिमेली अमेरिकन हुनुपर्छ, त्यस्तो पनि तर्क आजको दिनमा कसैले विश्वास गर्छ होला र। तर हेर्दाखेरि तपाईँहरूको चुनावको चिन्हको चाहिँ त्यो ठ्याक्क मिल्न चाहिँ अमेरिकन फ्रिडम पार्टीकोसँग केही मिल्ने त्यस्तै खालको आकार प्रकार चाहिँ त्यो ताराहरू पनि त्यो हिसाबले राखेको हुँदा त्यो आशंका गर्ने ठाउँ त कहीँ न कहीँ त्यो संयोग भएर त्यस्तो भएको हो कि नितान्त संयोग हो, जानिकन त्यो गरेको होइन, त्यो त नितान्त संयोग हो। किनभने हामी कहाँ चाहिँ नि हाम्रै मिडियामै कुरा गर्ने भने नि यहाँ चाहिँ नि अमेरिकन मिडियाहरूसँग नाम कपी हुने नामहरू राखेर यहाँ चलाइरहेछन् कि होइन, त्यो देखिया छ होइन। अब त्यो जानी राखेको या चाहिँ नि संयोग, यो दुईवटा चाहिँ होइन, त्यो त नितान्त संयोग हो। यो चाहिँ अब उहाँले प्रश्न गर्नुभयो, उहाँको ठाउँको उहाँले किन गर्नुभयो उहाँले जिम्मा लिनु होला। तर आम मान्छेलाई चाहिँ मतलब शङ्का चाहिँ के हुन्छ भने यहाँ के छ भने कसैप्रति पनि अनि फलानुबाट परिचालित हो कि होइन, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै यो चाहिँ नि अमेरिकनहरूले होइन रवि अमेरिकाबाट आएर यहाँ गरे उनीहरूको खेल हो कि पश्चिमाहरूको खेल हो कि होइन, जसरी चाहिँ नि के भन्छ साझा पार्टी चाहिँ रविन्द्र मिश्रले गर्दाखेरि यो युरोपियनहरूले चलाएको यो खालको चाहिँ कन्स्पिरेसी थ्योरी भनौँ न, षड्यन्त्रका चाहिँ नि तानाबाना बुझ्ने जुन खालको हाम्रो समाज छ नि, त्यो हिसाबले पनि त्यो एङ्गलबाट चाहिँ प्रश्न गर्ने ठाउँ चाहिँ देखिन्छ नि। त्यसमा हामी कहाँ मलाई व्यक्तिगत रूपमा यो एकदम नितान्त व्यक्तिगत रूपमा एउटा राजनीति र समाजलाई अलिकति हेर्न मन पराउने हिसाबले म के भन्छु भने यो हामी कहाँ यो नयाँ चलन होइन, धेरै पहिलादेखि नै यो चलन विपक्षी हुने बित्तिकै यो परिचालित त्यसलाई कसरी मिनिमाइज गरिन्छ पञ्चायतकालदेखि नै पनि मैले के देख्छु भने त्यो एकदम डिमोनाइज गर्ने चलन छ कि विपक्षीलाई,
उसँग वस्तुगत आधारमा तथ्यलाई टेकेर डिबेट गर्ने छलफल गर्ने चलनभन्दा प्योरली त्यसलाई यसरी डिस्क्रेडिट गरिदिने कि त्यो एक्जिस्टै गर्दैन अथवा त्यसको आफ्नो सो एउटा निर्णय क्षमता नै छैन भन्ने खाले हिसाबले त्यसलाई लेबल लगाउने चलन चाहिँ निकै पुरानो चलन हो जस्तो लाग्छ नेपालमा। त्यो चाहिँ अहिले बढी लेफ्ट लिनिङ पार्टिजहरूले बढी हिस्टोरिकली नेपालमा गरेको देखिन्छ। एकअर्कालाई नै फेरि त्यो लेफ्टभित्रैका विभिन्न टुक्राहरूलाई आफैलाई बढी गरेको देखिन्छ। त्यो चाहिँ त्यही प्रवृत्तिको निरन्तरताको रूपमा मात्रै अहिले मैले हेर्छु। किनभने पटक पटक के देखिन्छ भने नेपाली जो व्यक्ति अब स्वाभाविक कोही व्यक्ति म आफै पनि अमेरिका पढेर फर्केको 10 वर्ष अगाडि फर्केको हो होइन, राजनीति गर्न अगाडि अब तर म कुनै दिन अमेरिकामा पढ्न गएको थिएँ भनेर अमेरिकन पक्षधर भनियो भने त्यसको ग्राउन्ड के त? प्रत्यक्ष र समानुपातिक गर्दाखेरि करिबन 18-20 को सङ्ख्यामा तपाईँहरूको उपस्थिति संसदमा देखिन्छ जस्तो पनि लाग्छ। त्यो भनेको चाहिँ नेपालको राजनीतिमा अहिलेको त्रिशङ्कु संसद जुन बन्न गइरहेको छ त्यसमा चाहिँ त्यो सत्ता राजनीतिको एउटा चाहिँ चिप्स पनि बन्न सक्ने अवस्था देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो हिसाबले हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले होइन हामी कुनै पनि हिसाबमा सरकारमा संलग्न हुँदैन। यो पटक हामी साँच्चीकै असली प्रतिपक्ष कस्तो हुन्छ, जनताको आवाज के छ जनप्रतिनिधिमूलक थलो सदनमा कसरी उठाउनुपर्छ भन्ने कुरा हामी सबैलाई देखाउँछौँ भन्ने हिसाबले त्यो प्रतिपक्षी भूमिकामा सीमित रहन्छ या मौका पर्दाखेरि सरकारमा पनि जान्छ के? अहिलेसम्म हामीले आन्तरिक छलफल औपचारिक ढङ्गले सुरु गरेका छैनौँ। हामी एक हदसम्म मत परिणाम नै पर्खिराखेका छौँ। किनभने हाम्रो प्रत्यक्षभन्दा समानुपातिकबाट आउने सांसदहरूको सङ्ख्या धेरै हुनेवाला छ, झन्डै 2 गुणाभन्दा बढीले नै धेरै हुनेवाला छ। त्यसले गर्दा यो टिम एउटा को आउँछ, कस्तो खाले टिम मेकअप हुन्छ संसदीय दलमा भन्ने कुराको अन्डरस्ट्यान्डिङ अलिकति भएपछि हामी औपचारिक रूपमा बसेर यी निर्णयहरू गर्छौँ नै। स्वाभाविक रूपमा यी प्रश्नहरू हाम्रा पनि प्रश्न हुन् अहिलेको दिनमा भनेको कुन बाटो ठिक हो त भन्ने कुरा। अब त्यो बाटो ठिक हुनलाई सत्ता पक्षमा जान त फेरि अहिलेको स्वाभाविक रूपमा गठबन्धनको दावेदारी हुन्छ र सायद उहाँहरूको एक हदसम्म पुग्छ कि अहिलेको प्रारम्भिक अहिलेसम्मको हेर्दाखेरि ट्रेन्ड हेर्दाखेरि उहाँहरूकै आफ्नै बहुमत पुग्न सक्छ। अब त्यो पुग्यो भने स्वाभाविक रूपमा उहाँहरूले अरू कसैलाई लानुपर्ने बाध्यता नै रहँदैन र यो क्वेसन नै हाइपोथेटिकल हुन्छ त्यति बेला। त्यसले गर्दाखेरि यो मत परिणामको एउटा क्लारिटीमा सबैजना पुगेपछि यदि त्यसपछि के हुन्छ अब स्वाभाविक रूपमा एउटा चाहिँ मलाई के पर्सनली व्यक्तिगत रूपमा मैले अहिले भन्नु पर्यो भने हाम्रो जोड सत्ता प्राप्तिको लागि सत्ता प्राप्ति चाहिँ हुँदैन, त्यतिमा चाहिँ म स्पष्टसँग भन्नुपर्छ। मतलब मन्त्री हुनकै लागि 2-4 जना मान्छेलाई चाहिँ लोगो भिराउनकै लागि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले मर्यादै गर्दैन होइन। त्यसो त तपाईँको पार्टी अध्यक्षले पनि प्रारम्भिक उहाँको टिप्पणी के थियो भन्दाखेरि हामी सरकारमै नजाने भन्ने कुरा होइन, तर पुराना जुन अनुहारहरूले नेतृत्व गर्ने सरकार बन्छ त्यसमा चाहिँ हामी जाँदैनौँ भनेर उहाँले काहीँ न काहीँ अहिले सरकारको नेतृत्व गर्छु भनेका पार्टीहरूले त्यहाँभित्रको नेतृत्व दावेदारीमा चाहिँ नयाँ अनुहार र एउटा नयाँ परिवेशलाई हाँक्न सक्ने मान्छे आयो भने त्यसलाई चाहिँ हामी बाहिर बसेर या भित्रै गएर पनि सघाउन सक्छौँ भन्ने खालको आशय व्यक्त गरेको जस्तो चाहिँ नि देखिन्छ। त्यही क्रममा चाहिँ खास गरी नेपाली कङ्ग्रेसभित्रको कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसमा चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ भनेर अहिले फोर्सफुल्ली आवाज उठाइरहेका काङ्ग्रेसको महामन्त्री गगन थापा जो काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित पनि छन्, उनले चाहिँ काङ्ग्रेसको संसदीय दलको नेतामा म चाहिँ कम्पिट गर्छु, प्रतिस्पर्धी हुँ भनेर भनिरहेछन्। लगत्तै यो कुरा परिणाम आउने बित्तिकै त्यहाँभित्र चाहिँ गगन थापाले देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ गठबन्धन गरेर आफ्ना मान्छेहरूलाई हराउने र घन्टीलाई चाहिँ जिताउने काममा चाहिँ भूमिका खेल्यो, षड्यन्त्र गर्यो भनेर उनीमाथि चाहिँ आक्षेप लागिरहेछ। के साँच्चीकै गगनले यसरी तपाईँहरूको पार्टीसँग भित्री रूपमा साटसाट गरेका हुन्? यो आरोप मैले पनि सुनेको छु। मलाई पनि यो काठमाडौँ क्षेत्र नम्बर 6कै परिवेशमा पनि यो प्रश्न सोधिएको थियो। अनि मेरो क्षेत्र नम्बर 6को बुझाइ चाहिँ के हो भने पार्टीभित्रै भएका विभिन्न समूहभित्र अथवा गुटहरूभित्र 6मा गगन थापाको त्यति महत्त्वपूर्ण भूमिका हुनसक्ने ठाउँ नै थिएन कि। तर त्यो हुँदाहुँदै पनि गगन थापाको कारणले गर्दाखेरि तपाईँले जित्नुभयो भन्नेसम्म पनि सुनियो। अब त्यो कस्तो हो भने यी आक्षेपहरूको मलाई त्यो अगेन अहिलेको जुन कन्स्पिरेसी थ्योरी छ नि त्यसको एउटा एक खाले अर्को निरन्तरता मात्रै हो। के भन्छ नि षड्यन्त्रको शिकार बनाउन खोजिएको देखिन्छ त्यसो भने
त्यही मैले भने खालि विपक्षी भएपछि उसलाई उसँग तर्कको आधारमा डिस्कसन गर्ने होइन कि खालि उसलाई अन्य आरोपहरू लगाइदिने र त्यसमा नै सीमित गरिदिने जुन मैले अघि चलन छ हाम्रो हिस्टोरिकली त्यसकै एउटा निरन्तरता हो जस्तो लाग्छ। मैले कुनै पनि तथ्यको आधारमा यी आक्षेपहरू लगाइएको हुन् जस्तो चाहिँ मलाई लाग्दैन। मेरो अनुभवले पनि त्यो भन्दैन, किन मैले काठमाडौँ क्षेत्रमा 6लाई त गहिरोसँग बुझेको छु। अब त्यसले गर्दाखेरि अब मलाई नै सुनाइएको छ कि, अनि मलाई हाँस्ने बाहेक मसँग त्यसमा कुनै विकल्प नै हुँदैन। अबको संसदमा तपाईँको उपस्थिति नेपालको सार्वजनिक शिक्षालाई परिवर्तन गर्ने दिशामा के भूमिका रहन्छ? यो चाहिँ मैले मेरो पछिल्लो 10 वर्षदेखिको काम, विशेष गरी सार्वजनिक शिक्षा चाहिँ बलियो हुनुपर्छ र जुन किसिमको वर्गीय विभेद जस्तो देखिन थालेको छ नेपालको शिक्षाको पहुँचमा, त्यसले चाहिँ लङ्गर टर्ममा एक किसिमको दुर्घटनामा देशलाई लान सक्छ। किनभने एकदमै गरिब घरमा जन्मेका केटाकेटीले मात्रै सरकारी विद्यालयमा जाने, त्यसपछि अलिकति जति चाहिँ सम्पन्न भयो त्यति नै स्तरका विभिन्न स्तरका निजी विद्यालयमा जाँदै गर्दाखेरि जुन समाजमा एउटा वर्गीय समानता ल्याउनको लागि चाहिने आवश्यक कुरा चाहिँ सानैदेखि मान्छेले त्यो डिस्कनेक्ट हुन थालेको मैले देख्न थालेँ झन्डै 10-15 वर्ष अगाडिदेखि नेपाली समाज हेर्दै गर्दाखेरि। र मलाई के लाग्यो भने समानताको एउटा आकाङ्क्षा, विशेष गरी हामीले एउटा युद्धको चरण, जनयुद्धको चरण पार गरेर शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि जुन समानताको सपना हामीले देखेका थियौँ, पछि हाम्रो संविधानले नि त्यो कुराहरू बोलेको छ। त्यो कुरा चाहिँ सुनिश्चितता गर्ने हो भने विशेष गरी सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्यका कुराहरूमा चाहिँ हाम्रो राज्यको उपस्थिति बलियो हुनुपर्छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा जुन वर्गीय विभेदीकरण देखिन थालेको छ होइन, गरिबहरूले मात्रै हो वीर अस्पतालमा उपचार गर्ने, गरिबहरूले मात्रै हो चाहिँ के अरे सरकारी विद्यालयमा पढ्न जाने भन्ने जुन मानक स्थापित हुन लागेको छ, त्यो कुरालाई चाहिँ चिर्नको लागि तपाईँले संसदमा आवाज बुलन्द गर्नुहुन्छ। त्यो आवाज बुलन्द, अब त्यसमा मैले अलिकति कन्टेक्स्ट केमा बिल्ड गर्न खोजिराखेको थिएँ भने त्यो गर्नको लागि शिक्षा, विशेष गरी म अहिले शिक्षामा अलिकति फोकस हुन चाहेँ। त्यो प्रयासहरू मैले निरन्तर विभिन्न खाले कामहरू गरेँ। म आफ्नै एउटा इनिसिएटिभमा हामीले टिच फर नेपाल भन्ने युवाहरूलाई जोडेर अभियान सुरु गऱ्यौँ। म स्थानीय सरकारमा पनि तुलसीपुर दाङको शिक्षा सल्लाहकार भएर पनि काम गरेँ अघिल्लो कार्यकाल। ती सबै गर्दै गर्दाखेरिको एउटा ठुलो रियलाइजेसन मलाई के हुन थाल्यो भने एउटा चाहिँ हामी कहाँ यो एकदमै ट्रान्सफर्मेसन हुनुपर्छ भन्ने राजनीतिक भोइस, आवाज र त्यो इच्छा शक्ति एकदम कम पाएँ मैले। त्यो किनभने विभिन्न खाले राजनीतिक पार्टीको व्यक्तिहरूसँग, विभिन्न पदका व्यक्तिहरूसँग पनि मैले काम गर्ने मौका पाएँ। अब स्थानीय सरकारमा भएको भएर वडाध्यक्षदेखि विभिन्न प्रसङ्गमा मन्त्रालय मन्त्रीज्यूहरूसँग पनि छलफल गर्ने, काम गर्ने, पोलिसीमा मेकिङमा नै एउटा कन्ट्रिब्युट गर्ने मौका पाउँदै गर्दाखेरि जुन हिसाबले सार्वजनिक शिक्षा जकडिएको छ त्यसलाई अर्को बाटोमा लग्नुपर्छ भन्ने त्यो इच्छा शक्ति पनि अलिक कम देखेँ। र साथसाथै फेरि हाम्रो टेक्निकली प्राविधिक रूपमा हेऱ्यो भने जस्तै हामी 2072मा सङ्घीयताको जुन किसिमको हाम्रो संविधान आयो, त्यसपछि शिक्षा चाहिँ 1/12को शिक्षा स्थानीय सरकारको मातहतमा संविधानले राख्यो। तर त्यस अनुरूप नै शिक्षा ऐन आएन, उदाहरणको लागि मात्रै भन्नुपर्दाखेरि। अनि 28 सालको शिक्षा ऐनले हामीलाई आजको नेपालको शिक्षालाई मार्गनिर्देशन गर्छ। अब शिक्षा भनेको सामान्य हिसाबले हेर्दाखेरि पनि एक कक्षामा आज कोही पढ्न सुरु गर्यो भने 20-25 वर्षको हाराहारीमा एउटा मान्छे श्रम बजारमा निस्किन्छ होइन। त्यसपछि उसले आफ्नो जीविका उपार्जनको बाटोहरू खोज्न थाल्छ नि। भनेपछि आज हामीले एक कक्षामा कसैलाई पढाउँदैछौँ भने त हामीले इमेजिन के गर्नुपर्छ भने 25 वर्षपछिको अर्थतन्त्र, 25 वर्षको प्रविधि र समाज कस्तो हुन्छ त्यसको लागि तयारी सुरु गर्नुपर्छ नि त। भन्छ 28 साल भनेको त 50 वर्ष हो। आज हामीले सुरु गऱ्यो भने नि 75 वर्ष लाग्छ कि कुनै कुरा त्यो एउटा मान्छेलाई निर्देशित गर्नको लागि। त्यस्तो पुरातन किसिमको प्रोसेसमा ऐनले अब हाम्रो सबै कुरा निर्देशित गरिराखेको हुन्छ। त्यसले गर्दा त्यो पनि हामीले ल्याउन नसक्दा र फेरि त्यसको मुद्दै पनि बनेन कि त्यो ल्याउन नसक्दा। तर एउटा गजबको विषय उठाउनु भयो होइन। अब मलाई चाहिँ लागिरहेको चाहिँ के भन्दा
अहिलेको नेपाल मतलब लामो समयदेखि भनौँ न यो झन्डै आधा शताब्दीदेखिको नेपालको नेतृत्व लिने मान्छेहरू सार्वजनिक विद्यालयमा पढे, सरकारी स्कुलमै पढेर आए, आजका दिनसम्म पनि नेतृत्वमा पुग्ने मान्छेहरू त्यही सरकारी विद्यालय पढेका मान्छेहरू छन्। तिनको चेतनाले त यो कुरालाई देखेन भने अब त झन् बोर्डिङ स्कुलबाट प्राइभेट स्कुलहरूबाट पढेर आएका मान्छेहरूले यो जुन मैले अघि पनि भने जो शिक्षा र स्वास्थ्यमा देखिएको विभेदीकरणको वर्गीय विभेदीकरणको विषय छ त्यसलाई एउटा मुद्दा बनाएर पार्लियामेन्टमा त्यसको चाहिँ कानुन संशोधन गराएर अनि देखिने तहमा मान्छेले अनुभूत गर्ने तहमा चाहिँ यसको परिणाम प्राप्ति गराउन सक्ला सक्नु बाहेक हामीसँग उपाय छैन भन्ने विश्वास राख्छु म। भनेको यो कुराहरू एक त पोलिटिकल एजेन्डा नै बन्दैन। एटलिस्ट मैले आफ्नो चुनावभरिलाई प्रयास चाहिँ गरेँ, निरन्तर रूपमा यो कुराहरू बोलिराखेँ आउनुपर्छ भन्ने कुराले। स्वाभाविक रूपमा संसदमा गइसकेपछि यसलाई नेतृत्व पहिलो त शिक्षा ऐन आउनुपर्छ, नयाँ शिक्षा ऐन भन्ने कुरामा म निरन्तर आवाज पनि उठाउँछु र आवश्यक पर्यो भने मैले के पनि भनेको छु भने नेपालमा सांसदको भूमिका एकदम खुम्चिएको छ र गैर सरकारी विधेयकहरू दर्ता गर्ने चलन एकदमै कम छ। जस्तै शिक्षाको हकमा चाहिँ कम्तीमा पनि म यदि त्यो सरकारले त्यसलाई ल्याउनै सकेन भने अरू पार्टीका सांसदहरूसँग मिलेर भए पनि एउटा गैर सरकारी विधेयक म दर्ता गर्छु र भोलि त्यसलाई छलफल सार्वजनिक एउटा मिडियाको मार्फत होस् अथवा कम्युनिटी अप्रोचबाट भए पनि त्यसलाई हामी बृहत्तर छलफलमा ल्याएर पारित गराउने प्रयास चाहिँ हामी गर्छौँ भन्नेमा छु। जुन मुद्दा आजको दिनमा मलाई लाग्छ नेपालको संसदले अबको संसदले तपाईँहरू जस्ता युवाहरू त्यहाँ पुग्नु भएको छ, दुईवटा विषय चाहिँ एकदमै घनीभूत रूपमा तपाईँले उठाउनु भने नेपालको धेरै समस्यालाई एउटा हदमा त्यसलाई चाहिँ नि सीमान्तकृत गर्न सकिन्छ र समाधानको बाटो खोज्न सकिन्छ भन्ने लाग्छ कि नेपालको मूल अहिलेको समस्याको जड भनेको हाम्रो राज्य संरचनामा हाम्रो समाजमा जकडिएर बसेको भ्रष्टाचार हो, दण्डहीनता हो, जुन हरेक क्षेत्रमा व्याप्त रहेको छ। तिनै विषयलाई तपाईँले चाहिँ साँगुरियाएर एउटा परिणाममुखी कार्यक्रममा चाहिँ नेपालको संसदलाई लैजान सक्नुभयो भने त्यो संसदप्रति आम मतदाताको विश्वास बढ्नेछ, आम जनताको विश्वास बढ्नेछ र त्यसलाई चाहिँ अपनत्व उनीहरूले ग्रहण गर्न सक्नेछन्। आउने 5 वर्षपछिको नेपालको राजनीतिक सिनेरियो पनि फरक हुनसक्छ। त्यो अपेक्षा पनि म गर्न चाहन्छु र म तपाईँलाई त्यो शुभकामना दिन चाहन्छु। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। स्वाभाविक रूपमा यो राजनीतिले ल्याउनु भएको कुरा एकदम बढी उठेको मुद्दा हो। पटक पटक अब म हरेक दिन जति हाम्रो मतदाताहरू टोलमा भएका व्यक्तिहरूसँग कुरा गर्छु, यो भ्रष्टाचारको कुराहरू चाहिँ एकदमै राम्रोसँग तपाईँहरूले हेर्नुपर्छ र यसलाई नियन्त्रण गर्न जे गर्न सकिन्छ सांसदको भूमिकामा त्यसलाई चाहिँ गर्नुहोस् र आवाजहरू चाहिँ पटक पटक उठाइदिनुहोस् भन्ने एकदमै ठुलो जोड छ। स्वाभाविक रूपमा हामी त्यो कुराहरूमा लागि पनि राख्छौँ र हामीलाई हाम्रो मतदाताहरूले निरन्तर सचेत गराइराख्नुहुन्छ भन्ने कुरामा म विश्वास पनि राख्छु। साथसाथै अरू मुद्दाहरू जुन मैले अघि भने सार्वजनिक शिक्षा, स्वास्थ्य, युवा उद्यमशीलतासँग जोडिएका कुराहरूमा पनि हामी त्यो मुद्दा मात्रै होइन कि एउटा सांसदको भूमिकाले गर्न सक्ने नीति ऐन, विशेष गरी ऐन निर्माणको कुराहरूमा चाहिँ हामी आफ्नो तर्फबाट एकदमै लाग्छौँ भन्ने नै छ। धन्यवाद। यहाँहरूलाई पनि हाम्रो कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।